हाँ र इक्वेसन अनुसार चाहिँ हाम्रो यक्स वाई र जेड चाहिँ हाम्रो पार्टनर्सहरू रहेको छ, जसको चाहिँ यसरी जुन क्यापिटल रहेको छ, र रिटर्न अर्निङ्स भनेको मतलब हाम्रो चाहिँ जुन अनडिस्ट्रिब्युटेड प्रफिट, जुन चाहिँ डिस्ट्रिब्युट हुन बाँकीको प्रफिट चाहिँ रहेको छ, र सन्ड्री क्रेडिटर्स भइहाल्यो, र त्यसै गरी हाम्रो सन्ड्री ओभरड्राफ्ट भइहाल्यो, त्यसै गरी हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भइहाल्यो, र त्यसै गरी हाम्रो बिजनेस प्रिमिसेस भइहाल्यो, र प्लान्ट एन्ड मेसिनरी छ, र त्यसै गरी हाम्रो स्टक रहेको छ, र सन्ड्री डेब्टर्स भयो, र त्यसै गरी यसमा चाहिँ हाम्रो यो 5% प्रोभिजन फर डाउटफुल डेब्ट रहेको छ, र हाम्रो क्यास दिएकै छ। अब यसरी चाहिँ टोटल एसेट्स र टोटल लाइबिलिटी चाहिँ हामीलाई दिएको छ है त। र अब हाम्रो यहाँ हेरौँ त के छ यसमा। द पार्टनर्स अग्रिड द फलोइङ टर्म्स एन्ड द कन्डिसन अफ फर हिज रिटायरमेन्ट होइन। र यसरी चाहिँ जुन हाम्रो के रहेको छ रिटायरमेन्टको चाहिँ कुरा रहेको छ यो फलोइङ टर्म्सको लागि, र हामीले पनि यसमा जुन नर्मल क्वेसनमा जस्तै हामीले यसभन्दा अघिका क्लासेसमा गरेको जस्तै यसमा पनि जुन एडजस्टमेन्टहरूको जनरल इन्ट्रेस्ट र रिभ्यालुएसन एकाउन्ट र पार्टनर्स क्यापिटल एकाउन्ट र न्यू ब्यालेन्स सिट बनाउनुपर्ने भयो। यो रिभ्यालुएसन एकाउन्ट चाहिँ हामीले अहिलेसम्म बनाएको थिएनौँ र अहिलेदेखिबाट चाहिँ हामी बनाउँछौँ है त। र विशेष गरी चाहिँ योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ के लेखेको छ भनेदेखि यो चाहिँ हाम्रो इग्नोर गर्ने यसलाई, जस्तै हाम्रो यहाँ चाहिँ लेखेको छ भनेको मतलब यसरी हेरौँ है त। जस्तै यहाँ छ हाम्रो जुन चाहिँ 2000 है, यो क्वेसन चाहिँ हाम्रो 2072 सालमा क्वेसन नम्बर 16 चाहिँ सोधेको रहेछ है त। अब हामी यहाँ हेरौँ 3 पार्टनर्स यक्स वाई एन्ड जेड है त, वेयर के छ हाम्रो वेयर इन पार्टनरसिप सेयरिङ प्रॉफिट एन्ड लस है त, प्रॉफिट एन्ड लस इन द रेसियो अफ दियर क्यापिटल्स है त, इन द रेसियो अफ दियर क्यापिटल्स, जस्तै अन फर्स्ट वैशाख है त, अन फर्स्ट वैशाख 2071 है त, 2071 चाहिँ के छ त हाम्रो वाई चाहिँ रिटायर हुन लागेको छ है त, वाई रिटायर्ड फ्रम द बिजनेस। र यसरी हाम्रो भनेको छ अन द्याट डेट, ठ्याक्कै त्यो डेटमा चाहिँ जुन हाम्रो फर्स्ट वैशाख 2071 डेटमा चाहिँ तिनीहरूको ब्यालेन्स है त, दियर ब्यालेन्स सिट वाज एज फलोज, यति कुरा दिएको रहेछ। र यसमा तिनवटा पार्टनर रहेछ, एउटा यक्स वाई र जेड है त, उनीहरूको चाहिँ प्रफिट सेयरिङ रेसियो चाहिँ के रहेछ त उनीहरूको क्यापिटलको आधारमा रहेछ। अब हेरौँ त कति आउँछ, जस्तै 5 0 5 0 5 0 हामी काटौँ, र 2 1 2 2 2 4 र 2 2 4 भने चाहिँ हाम्रो रेसियो कति भयो त भन्दा यक्स इज टू वाई इज टू हाम्रो के हुन्छ, यक्स इज टू वाई इज टू जेड भने चाहिँ 2:2:1 यति चाहिँ रहेछ हाम्रो रेसियो है त। र यसरी चाहिँ हामीलाई गुडविल चाहिँ भ्यालुड गरेछ 60,000, र नो गुडविल विल बी सोन इन द ब्यालेन्स सिटमा नदेख्ने भन्ने बित्तिकै हामीले पहिला गुडविल रेज गर्नु पऱ्यो, त्यसपछि राइट अफ गरेर देखाउनु पऱ्यो। र जुन हाम्रो बिजनेस प्रिमिसेस चाहिँ यसरी बढेको रहेछ, र प्लान्ट एन्ड मेसिनरी र हाम्रो स्टकहरू चाहिँ यसरी भ्यालुड गरेको रहेछ है त, भ्यालुड एट 20% बिलो स्टक बुक भ्यालु भनेको चाहिँ जुन हाम्रो ब्यालेन्स सिटमा दिएको भ्यालु, त्यो भ्यालुभन्दा चाहिँ हाम्रो 20% घटेर, जस्तै हाम्रो 100% थियो, 100%मा 20% घटेर जम्मा कति आउँछ त 80%, जम्मा 80% मात्रै देखाउनु पऱ्यो भन्ने कुरा भयो है त। र त्यसै गरी प्रोभिजन फर द डाउटफुल डेब्ट टु बी इन्क्रिज टु द कति 10%, र आउटस्ट्यान्डिङ एक्सपेन्सिस टु बी सेटल, जति पनि हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सिस छ नि यो 20,000 हो, यो चाहिँ सेटल गऱ्यो अरे है त, यो कुरा छ। र रिक्वायर्डमा हाम्रो नम्बर आइमा गिभ नेसेसरी जनरल इन्ट्रिज र रिभ्यालुएसन एकाउन्ट र पार्टनर्स क्यापिटल एकाउन्ट र न्यू ब्यालेन्स सिट, यो कुराहरू चाहिँ रहेको छ है त। खासै यसमा हाम्रो केही पनि छैन, र यो क्वेसन हामीलाई सोधेको चाहिँ रहेको रहेछ। अब हेरिहालौँ त, अब यसपछि हामी यहाँ के गर्न सक्छौँ त, जस्तै हामीले त अब जनरल इन्ट्री बनाउनु पर्यो, सुरुमा एडजस्टमेन्टहरूको जनरल इन्ट्री है त, एडजस्टमेन्टहरूको जनरल इन्ट्री बनाउँछौँ, र त्यसपछि हामी रिभ्यालुएसन एकाउन्ट बनाउँछौँ, र साथै हाम्रो चाहिँ जुन पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँछौँ है त, त्यो कुराहरू भयो। अब हेरिहालौँ है त हाम्रो यसमा कति हुन्छ भनेर।
फर्मेट चाहिँ बनाउनु पर्छ है हामीले र अब हामी हेरिहालौँ त हाम्रो यसमा के आउँछ भनेर है त जस्तो सुरुमा हाम्रो गुडविल चाहिँ भ्यालु छ 60,000 पहिला हामी अब यसमा गुडविल रेज गरौँ र राइट अफ गरेको जर्नल इन्ट्री बनाइहालौँ है त जम्मा कति छ हाम्रो गुडविल 60,000 छ र हाम्रो अलरेडी जुन हाम्रो गुडविल ब्यालेन्स सिटमा छ त छैन अब रेज गरेर राइट अफ गरे पनि हुन्छ नभए चाहिँ हामीले चाहिँ यसलाई जुन हाम्रो जुन जस्तै को रिटायर हुन थालेको यसमा हाम्रो यसमा रिटायर हुन थालेको हो भनेको को हो त वाई वाई रिटायर हुन लागेछ वाईको अब पोर्सन कति हो त जस्तै 60,000 है त 60,000 अब हामीले कति छ हाम्रो ओभरअल रेसियोमा 500 डिभाइड बाई 5 मल्टिप्लाई बाई 2 गरौँ त कति हुन्छ यसमा हाम्रो यसरी हेर्दाखेरि हेरिहाल्नु त हाम्रो कति आउँछ 60,000 मल्टिप्लाई 2 बाई 5 कति आउँछ 12,000 12,000 बराबरको वाईको जम्मा वाईको सेयर चाहिँ है त भने मतलब 60,000 छ अब 2 भने चाहिँ हाम्रो कति हुन्छ 60,000 डिभाइड बाई 5 मल्टिप्लाई बाई 2 भने चाहिँ 24,000 भने चाहिँ यसको जुन हाम्रो वाईको पोर्सन त कति भयो 24,000 त्यो चाहिँ कसरी निकालेको भन्दा चाहिँ जस्तै हामीसँग जुन प्रफिट सेयरिङ रेसियो भनेको जस्तै एक्स इज टु वाई इज टु जेड गर्दाखेरि 2:2:1 छ भनेपछि हाम्रो गुडविल चाहिँ भ्यालुएसन कति गर्ने रे जम्मा हाम्रो रुपिस 60,000 हो 60,000 मध्ये वाईको भाग त कति हो 2 हो भनेपछि दियर फोर वाइज सेयर कति हुन्छ त इक्वल टु 60,000 मल्टिप्लाई बाई 2 ओभरअल हाम्रो रेसियो कति छ यो 5 छ भनेपछि डिभाइड बाई 5 रुपिस हाम्रो कति आउँछ 24,000 यसरी है त यो चाहिँ यसरी आएको हो 24,000 हो यो 24,000 चाहिँ अब यिनीहरूले चाहिँ कसले बाँड्छ त एक्स र जेडले बाँड्ने भयो है त नभए चाहिँ यो नगर्ने भए चाहिँ हामीले जस्तै जुन हाम्रो गुडविल एकाउन्ट डेबिट गर्ने र क्रेडिटेड गर्ने पार्टनर्सहरूलाई रेज गर्दा फेरि राइट अफ गर्दा चाहिँ फेरि पार्टनर्सहरूलाई डेबिटेड गर्ने र क्रेडिटेड गुडविललाई त्यसो गर्दा पनि भइहाल्यो नभए चाहिँ यो गर्दा पनि भयो एक्स क्यापिटल है त यो यसमा अब हाम्रो वाई गयो भनेपछि एक्स र जेड बस्ने भयो भने चाहिँ अब कति छ 2:1 भने चाहिँ हाम्रो कति रहेछ 3 रहेछ 2:1 भने मतलब हाम्रो एक्स इज टु वाई इज टु जेड थियो जसमा 2:2:1 थियो भने चाहिँ य वाई गयो भने चाहिँ एक्स इज टु जेड 2:1 यसरी बस्यो नयाँ प्रफिट सेयरिङ यसरी आयो है त 2:1 हो यो 2:1को रेसियोमा चाहिँ उनीहरूले चाहिँ यो जुन 24,000 लिने भयो 2:1 भने चाहिँ कति हुन्छ 3 हुन्छ 2:3 24,000 मल्टिप्लाई 1:3 अब हाम्रो कति आउँछ यसमा हेरौँ है त 24,000 मल्टिप्लाई 2:3 गर्दाखेरि हाम्रो 16,000 चाहिँ आउँछ 24,000 / 3 मल्टिप्लाई 1 गर्दा कति आउँछ हाम्रो 8,000 आउँछ 2 कति आउँछ त हाम्रो यसमा 2 वाइज क्यापिटल है त 2 वाइज क्यापिटल एकाउन्ट
भनेर हाम्रो जम्मा कति छ 24,000 छ। यसरी आउने भयो। अब हामी न्यारेसन लेख्न सक्छौँ बिङ जेड्स है त, जेड्स सेयर अफ गुडविल, सेयर अफ गुडविल एडजस्टेड टु कसलाई त कन्टिन्युइङ पार्टनर्सलाई, कन्टिन्युइङ पार्टनर्स क्यापिटल एकाउन्ट के को रेसियोमा त भन्दा अन द एकाउन्ट अन 2:1 रेसियो है त, यसरी चाहिँ हाम्रो आउने भयो। र अब हाम्रो के छ त हेरौँ त, यो गुडविलको त भयो। अब बिजनेस प्रिमिसेस चाहिँ हाम्रो भ्यालुड गरेर छ 540,000। बिजनेस प्रिमिसेस पहिला 500,000 थियो, अब 540,000 भ्यालुड गऱ्यो भने चाहिँ कति हजारले बढेछ त, 40,000 बढेछ। भने मतलब 540,000 माइनस 500,000 गर्दा कति आयो त, 40,000ले बढेको रहेछ। भने बिजनेस प्रिमिसेस भयो भनिसकेपछि यो एसेट्स इन्क्रिज हुनु भनेको हाम्रो डेबिट साइडमा जान्छ है त। बिजनेस प्रिमिसेस एकाउन्ट हाम्रो कति हो त, डेबिटेड टु 40,000 है त, टु हाम्रो केमा जान्छ त, टु रिभ्यालुएसन एकाउन्ट 40,000 बिङ हाम्रो के हुन्छ त्यसमा, बिङ भ्यालु अफ बिजनेस प्रिसेस प्रिमिसेस है त, भ्यालु अफ बिजनेस प्रिमिसेस के हो त हाम्रो, इन्क्रिज, त्यो कुरा भयो। अब यसपछि हामी हेरिहालौँ त यहाँ के छ, प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी र स्टक चाहिँ हाम्रो के गर्दा भ्यालु गरेर 20% बिलो त बुक भ्यालु। जस्तै हाम्रो प्लान्ट एन्ड मेसिनरीको छ 4,00,000, 4,00,000 20% घट्यो अरे कि, 4,00,000 20% घट्दा चाहिँ 80,000 घट्यो। भने चाहिँ घट्ने बित्तिकै हाम्रो 2 हुन्छ, एसेट्स घट्ने बित्तिकै 2 80,000 भयो र 2। त्यसपछि अर्को हाम्रो के छ, प्लान्ट एन्ड मेसिनरी पछि स्टक, स्टक हाम्रो कति छ 2,00,000, 2,00,000 20% घट्यो भने छ 2, स्टकको हाम्रो 2,00,000 है त, 2,00,000 20% घट्यो भने चाहिँ कति हुन्छ, 2,00,000 20% भने 40,000 यसरी आयो। अब त्यसपछि अर्को हाम्रो के छ हेरौँ त, जसमा चाहिँ प्रोभिजन फर डाउटफुल डेब्ट टु बी इन्क्रिज टु द 10%, 10%मा इन्क्रिज गर्ने भनेर छ। यो 25,000 चाहिँ हाम्रो 5%सम्म छ भने चाहिँ अर्को जो अर्को हाम्रो 5% पनि बढ्ने भयो भने चाहिँ 50,000 10% भनेको कति हो हाम्रो, 5,000 लगभग हाम्रो चाहिँ क्रिएट हुनुपर्ने के हो त, 5,000 हो। र जसमा चाहिँ 25 चाहिँ अलरेडी क्रिएट भइसकेको छ, त्यही भएर चाहिँ अब हाम्रो जस्ट एक्स्ट्रा 5,000 5% मात्रै क्रिएट गर्छु, त्यो भनेको हाम्रो 25,000 हो है त, 2 प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट कति छ हाम्रो यसमा, 25,000 यो भयो। अब जुन चाहिँ हाम्रो केमा जानुभयो त, रिभ्यालुएसन एकाउन्टमा, रिभ्यालुएसन अकाउन्टमा कति छ हाम्रो, 80,000 प्लस 40,000 प्लस 25,000 गर्दा कति आउँछ हाम्रो जम्मा, 1,22,500 आउँछ है त, 1,22,500 आउने भयो। यो हाम्रो के हो त, बिङ भ्यालु अफ प्लान्ट एन्ड मेसिनरी डिक्रिज्ड एन्ड प्रोभिजन है, एन्ड द प्रोभिजन फर डाउटफुल डेब्ट के भयो त, प्रोभिजन फर डाउटफुल डेब्ट इन्क्रिज, इन्क्रिज भएको छ है त, यो भयो। अब त्यसपछि हाम्रो के छ त, रिभ्यालुएसनको हाम्रो क्रेडिट साइडमा 40,000 छ र डेबिट साइडमा हाम्रो कति छ त,
122,500 भन्छ, डेबिट ब्यालेन्स भन्ने बित्तिकै हाम्रो के भयो त, यो हाम्रो लस भएछ, रिभ्यालुसन लस 122,500, 122,500 माइनस 40,000 गर्दा कति आउँछ, 82,000, 82,500, त्यो 82,500 भनेको रिभ्यालुसन लस हो। यो रिभ्यालुसन लसलाई चाहिँ अब हामीले ट्रान्सफर गर्नुपर्ने भयो जुन ओल्ड पार्टनर्सहरूलाई, ओल्ड प्रफिट सेयरिङ रेसियो अनुसार भने चाहिँ ओल्ड पार्टनर्समा को थियो हाम्रो, यक्स क्यापिटल एकाउन्ट, वाइज क्यापिटल एकाउन्ट र हाम्रो जेड्स क्यापिटल एकाउन्ट डेबिटेड, डेबिटेड टु हाम्रो के हो त यो रिभ्यालुसन एकाउन्ट जुन भनेको अब रिभ्यालुसन लस हो, रिभ्यालुएसन अकाउन्ट जम्मा हाम्रो कसै त 82,500। हाम्रो ओल्ड प्रफिट सेयरिङ रेसियो कति थियो, 2:2:1 भनेपछि हाम्रो के हुन्छ त 82,500 मल्टिप्लाई बाई कति हो त 2/5, 82,500 है त, 82,500 मल्टिप्लाई 2/5, त्यसै गरी हाम्रो 82,500 मल्टिप्लाई 1/5 यसरी आउँछ है त, कति आउँछ हाम्रो यसमा 33,000 यो भइहाल्यो, यो पनि हाम्रो 33,000 र यो चाहिँ हाम्रो कति आउँछ 16,500 यसरी आउने भयो है त। र अब हाम्रो यसमा हुन्छ बिन लस अन के हो त हाम्रो रिभ्यालुएसन है त, लस अन रिभ्यालुएसन ट्रान्सफर यो चाहिँ यसरी आउने भयो है त। र अब यसपछि हाम्रो के छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस टु बी सेटल भने चाहिँ त सेटल भयो, जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेस 20,000 छ त्यसलाई सेटल भयो भने मतलब पेड भयो, जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट डेबिटेड 20,000 हाम्रो सेटल भने छ नि त, अब हाम्रो क्यास जान्छ पेड गरिसकेपछि है टु ब्याङ्क एकाउन्ट अथवा क्यास एकाउन्ट कति हुन्छ 20,000 बिङ आउटस्ट्यान्डिङ एक्सपेन्सेस पेड है त, यो कुराहरू भयो। र यसपछि हाम्रो के छ त यसमा, जस्तै हामीसँग जुन अनडिस्ट्रिब्युटेड प्रफिट रिटर्न अर्निङको छ 1,00,000, यसलाई पनि हामीले ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियो अनुसार बाँडिदिनु पऱ्यो है त। यो भयो अब हाम्रो रिटर्न अर्निङ, रिटर्न अर्निङ्स अकाउन्ट डेबिटेड जम्मा कति छ 1,00,000 है त, 1,00,000 छ टु के हो त हाम्रो यक्स क्यापिटल एकाउन्ट टु वाइज क्यापिटल एकाउन्ट टु हाम्रो कति छ जेड है त, जेट्स क्यापिटल एकाउन्ट। अब यसमा हाम्रो 2:2:1 भने चाहिँ हाम्रो कति हुन्छ त 1,00,000 मल्टिप्लाई बाई 2/5, त्यसै गरी 1,00,000 मल्टिप्लाई बाई 2/5, त्यसै गरी हाम्रो 1,00,000 मल्टिप्लाई बाई 1/5 गर्दा कति आउँछ हेरौँ त, 1,00,000 / 5 मल्टिप्लाई बाई 2 गर्दा 40,000, 40,000, 40,000 र 20,000 यसरी चाहिँ आउने भयो है त। यो हाम्रो के हुन्छ त बिङ रिटर्न अर्निङ हामीले के गर्दा ट्रान्सफर गर्यो टु द पार्टनर्स क्यापिटल एकाउन्टमा, बिङ रिटर्न अर्निङ है त, रिटर्न अर्निङ ट्रान्सफर टु पार्टनर्स क्यापिटल एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट, क्यापिटल अकाउन्ट यसरी चाहिँ हाम्रो आयो। र अब यसपछि हाम्रो के छ त हेरौँ, अर्को हामीले गर्नुपर्ने भनेको यो भयो रिटर्न अर्निङ पनि ट्रान्सफर गरिहाल्यौँ, र यसपछि हाम्रो अब जुन त्यसपछि अरू केही पनि छैन, अब जस्तै अब कसले क्यास ल्याउने कति क्यास दिने भन्ने कुरा चाहिँ अब हाम्रो पछि आउँछ, त्यो जुन अब त्योभन्दा अगाडि चाहिँ अब हामीले के बनाउनु पर्ने हुन्छ त रिभ्यालुसन एकाउन्ट नम्बर 2 है त,
यो हाम्रो नम्बर टू अनुसार के छ त हाम्रो रिभ्यालुएसन एकाउन्ट रिभ्यालुएसन के हो त अकाउन्ट डेबिटेड एन्ड द क्रेडिटेड पार्टिकुलर्स रुपिज त्यसै गरी हाम्रो पार्टिकुलर्स एन्ड द रुपिज यति भयो है त अब हाम्रो यसमा के हुन्छ त हेरौँ है त यसमा हाम्रो अब जस्तै रिभ्यालुएसन एकाउन्टको तर्फ जाउँ रिभ्यालुएसन एकाउन्ट चाहिँ हाम्रो कहाँ छ त यो छ रिभ्यालुएसन एकाउन्ट कुन साइडमा छ क्रेडिट साइडमा छ बिजनेस प्रिमिसेस भनेर 40,000 है त भनेपछि बाई बिजनेस प्रिमिसेस अकाउन्ट है त 40,000 भनेर आयो र त्यसपछि अरू के छ हाम्रो रिभ्यालुएसन एकाउन्ट भनेर चाहिँ जुन हाम्रो छ डेबिट साइडमा प्लान्ट एन्ड मेसिनरी 80,000 स्टक 40,000 र प्रोभिजन फर डाउटफुल डेट 25,000 है त यसरी अब हाम्रो आउँछ यसमा टु प्लान्ट एन्ड मेसिनरी अस्सी हजार त्यसपछि हाम्रो के छ स्टक अकाउन्ट 40,000 त्यसपछि टु हाम्रो के छ प्रोभिजन प्रोभिजन फर डाउटफुल है त डाउटफुल डेट अकाउन्ट कति छ हाम्रो 25,000 है त र त्यसपछि अब हाम्रो के छ यसमा प्रोभिजन फर डाउटफुल डेट अकाउन्ट पछि अब हाम्रो बाँकी छ यसमा जस्तै अब के छ त हेरौँ त रिभ्यालुएसनमा आउने एकाउन्ट त अब यति नै त हो केही पनि छैन भने चाहिँ अब हाम्रो यसरी हेर्दाखेरि यो 40,000 भयो यो हाम्रो कति आउँछ टोटल कुन साइडमा बढी छ 80,000 प्लस 40,000 प्लस 25,000 गर्दाखेरि हाम्रो कति आउँछ 1,22,000 भन्छ डेबिट साइड हाम्रो धेरै छ डेबिट 1,22,000 माइनस 40,000 गर्दाखेरि हाम्रो ब्यालेन्सिङ फिगर जुन हाम्रो 82,500 छ हो यो चाहिँ के हो त बाई रिभ्यालुएसन लस र यो जुन रिभ्यालुएसन लस छ यसलाई हामीले केमा ट्रान्सफर गर्छ है त यो भनेको हाम्रो रिभ्यालुएसन लस हो यसलाई चाहिँ हामीले यसरी पार्टनर्स क्यापिटलहरूलाई बाँड्छौँ जुन हाम्रो ओल्ड पार्टनर्सहरूलाई ओल्ड प्रफिट सेयरिङ रेसियोको आधारमा यसमा चाहिँ हाम्रो यक्स क्यापिटल एकाउन्ट बाई वाइज क्यापिटल एकाउन्ट र त्यसपछि हाम्रो बाई जेड्स क्यापिटल अकाउन्ट यसरी आउँछ है त यो भयो अब यो हाम्रो रेसियो कुन हो त 2:2:1 रेसियोमा हाम्रो यसमा आउँछ जस्तै यो भनेको 33,000 33,000 र यो भनेको 16,500 ओभरअल जोड्दाखेरि हाम्रो कति आउँछ 82,500 आउँछ है त 82,500 आउँछ यो भयो हाम्रो जम्मा कति हो त्यो 1,22,500 टोटल 1,22,500 यसरी आउने भयो एउटा नर्मल रिभ्यालुएसन एकाउन्ट भयो अब यसपछि हाम्रो नम्बर थ्रीमा के छ त पार्टनर्स क्यापिटल एकाउन्ट अब पार्टनर्सहरूको क्यापिटल एकाउन्ट बनाएर बनाइहालौँ है त पार्टनर्स क्यापिटल एकाउन्ट भनेर यसरी आउँछ हाम्रो यसमा पार्टनर्स जुन हाम्रो क्यापिटल अकाउन्ट है त पार्टनर्स क्यापिटल एकाउन्ट जसमा चाहिँ हाम्रो यो डेबिट साइड र यो भयो हाम्रो क्रेडिट साइड पार्टिकुलर्स यक्स वाई र जेड है त पार्टिकुलर्स यक्स वाई र जेड
अब हाम्रो हेरौँ त्यहाँ ब्यालेन्सहरू कति छ त पार्टनर्सहरूको, जस्तै यो छ हाम्रो यहाँ 4 लाख 4 लाख र 2 लाख है त। हाम्रो छ यसमा बाई ब्यालेन्स पिडी 4 लाख 4 लाख र 2 लाख। र यसबाट जुन हाम्रो रिभ्यालुएसन एकाउन्टबाट कति आयो त जुन 33,000 र 16,500 है त। टु रिभ्यालुएसन एकाउन्टबाट 33,000 र 16,500 यो भयो। अब यसपछि हाम्रो के छ त रिटर्न अर्निङ्स पनि जान्छ है त। कति छ हाम्रो रिटर्न अर्निङ्स भनेर 40,000 र 20,000 बाई रिटर्न अर्निङ्स भने 40,000 र हाम्रो कति छ 20,000 40,000 र 20,000 भयो है। त्यसपछि जुन हाम्रो रिभ्यालुएसन एकाउन्टमा यो हामीले अलरेडी हालिसकेका छौँ र अरू हाम्रो के जान्छ हेरौँ है त। अरू हाम्रो यो आउँछ जुन यक्स क्यापिटल र वाई क्यापिटल, यो हाम्रो जेड हुनुपर्ने हो, यक्स नै भएछ वाई नै भएछ, यो हाम्रो जेड्स क्यापिटल है त। 16,000 र 8,000 गरेर यसरी वाइज क्यापिटलतर्फ क्रेडिट साइडमा चाहिँ जाने भयो है त, यक्स र वाई भनेर। भने मतलब हाम्रो बाई यक्स क्यापिटल एकाउन्ट र बाई हाम्रो के छ जेड है त, बाई जेड्स क्यापिटल, जेड्स क्यापिटल अकाउन्ट। जस्तै हाम्रो कति छ त यसमा 16,000 र 8,000 हाम्रो यसरी 16,000 र 8,000 र टोटल ओभरअल हाम्रो कति हो त यो टु यो 16,000 यक्समा गयो र जेडमा 8,000 गएर यो के हो त हाम्रो वाइज क्यापिटल एकाउन्ट। के छ त अरू छैन। अब लगभग यति आयो र अब जति पनि हाम्रो ब्यालेन्स बस्नुपर्छ नि त्यो ब्यालेन्स चाहिँ हाम्रो कसलाई तिर्छौँ त वाइले, वाई रिटायर्ड भएको छ, वाईको रिटायर्ड कति छ हेरौँ त, वाईको जुन त्यो राई जुन वाईलाई हामी जति पनि एमाउन्ट दिनुपर्ने छ नि हो त्यो ब्यालेन्स चाहिँ सबै हामीले चाहिँ क्यास नदिएर के गर्छ त लोन एकाउन्टमा, वाइजको चाहिँ लोन एकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौँ लोन्स एकाउन्ट भनेर। यो हाम्रो ब्यालेन्सिङ फिगर हो, हेरौँ त कति छ हाम्रो यसमा 4 लाख प्लस 40,000 प्लस 16,000 प्लस 8,000 माइनस 33,000 गर्दाखेरि जम्मा कति आउँछ त 4,31,000 बराबरको, 4,31,000 बराबरको ब्यालेन्सिङ फिगर है त। र त्यसपछि अब हाम्रो जति पनि ब्यालेन्स हुन्छ त्यो चाहिँ हाम्रो ब्यालेन्स सिटी नै भइहाल्यो यक्स र जेडको चाहिँ, टु ब्यालेन्स सिटी, किनभने क्वेसनले हामीलाई यिनीहरूले क्यास ल्याउँछ दिन्छ केही पनि भनेको छैन है त। त्यसैले अब हेरौँ हाम्रो कति आउँछ, 2 लाख प्लस 20,000 गर्दाखेरि 2,20,000 2,20,000 माइनस 16,500 माइनस 8,000 गर्दा कति आउँछ 19,000 भन्दा पनि 1,95,500 त्यसो गरी वाई कति छ हाम्रो 4 लाख प्लस 40,000 प्लस 16,000 प्लस 8,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ 4,64,000 यो भइहाल्यो हाम्रो 4,64,000 है त। र अब यसपछि हाम्रो के छ त जुन यक्समा चाहिँ 4 लाख प्लस 40,000 गर्दाखेरि 4,40,000 4,40,000 माइनस 33,000 माइनस 16,000 गर्दाखेरि कति हुन्छ हाम्रो 3,90,000 है त, 3,91,000 भनेपछि 4,40,000 यसरी आयो है त यो कुरा भयो। अब हाम्रो ब्यालेन्स सिटतर्फ जाउँ, ब्यालेन्स सिट जस्तै अब हाम्रो डेट कति छ त यसमा, डेट हाम्रो ठ्याक्कै कति छ भन्दाखेरि हाम्रो फर्स्ट वैशाख है, फर्स्ट वैशाखमा चाहिँ रिटायर्ड भएको छ, रिटायर्ड भयो भइसकेपछि हो फर्स्ट वैशाख 2071 है त, फर्स्ट वैशाख 2071 फर्स्ट एज अन है त, हाम्रो यसरी एज अन फर्स्ट
वैशाख 2071 र यो आउँछ हाम्रो यसमा क्यापिटल एन्ड लाइबिलिटिज रुपिज, त्यसपछि आउँछ हाम्रो एसेट्स अन्त रुपिज है त। र अब हामी हेरिहालौँ यसमा कति हुन्छ भनेर है त। र अब यस्तो यसरी हेर्दाखेरि अब हाम्रो के हुन्छ हेरौँ है त, जसमा चाहिँ अब हाम्रो क्यापिटल एकाउन्ट आउँछ, क्यापिटल भनेर यक्स र हाम्रो बाँकी भनेको के हो त जेड छ वाई होइन, हाम्रो के छ जेड छ। कति ब्यालेन्स छ हाम्रो 391,000 र 195,500, 391,000 र हाम्रो 195,500 भन्छ, हाम्रो कति भयो हेरौँ त, 391,000 प्लस 195,500 गर्दाखेरि जम्मा 586,500 बराबरको आयो। अब यसपछि हाम्रो आउँछ यसमा वाइजको लोन कति छ हेरौँ त, 431,000 है त। र त्यसपछि अरू हाम्रो क्रेडिट साइडमा कुन कुन बाँकी छ हेरौँ त, सन्ड्री क्रेडिटर्स 50,000 र सन्ड्री ओभरड्राफ्ट 30,000 है त। सन्ड्री क्रेडिटर्स हाम्रो छ 50,000 र हाम्रो ब्याङ्क ओभरड्राफ्ट है त। तिस हजार है त। त्यसपछि हाम्रो टोटल यति नै हो लाइब्रेरी साइडमा, त्यसपछि हाम्रो के छ बिजनेस प्रिमिसेस 500,000 छ है त। बिजनेस प्रिमिसेसमा हाम्रो यसमा के भन्छ भ्यालु ड्याट 540,000, अहिले 540,000 भएको छ है त, कति छ 540,000 र त्यसपछि अरू हाम्रो के बाँकी छ हेरौँ त, प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी 400,000, प्लान्ट एन्ड मेसिनरी 400,000 मध्ये हाम्रो डिप्रिसिएट भएको छ हेरौँ त कति, 80,000 है त, 80,000 कति हाम्रो प्लान्ट एन्ड मेसिनरी यसमा 400,000 हाम्रो 80,000 घटेछ भने चाहिँ अब जम्मा कति भयो त, 320,000 बाँकी भयो है त। प्लान्ट एन्ड मेसिनरी कति हो, 320,000 है त, 320,000 यो कुराहरू भयो। त्यसपछि हेरौँ त हाम्रो अब यसमा कति छ स्टक, कति छ 200,000, 200,000 अब हाम्रो स्टक कतिले घटेछ हेरौँ त, 40,000 भने चाहिँ 200,000 माइनस 40,000 गर्दाखेरि 160,000 आयो, यो कुरा भयो है त। र त्यसपछि अरू हाम्रो के छ हेरौँ, त्यसपछि हाम्रो सन्डे डेप्टर्स 50,000 थियो, 50,000 मात्रै हाम्रो पहिला 2500 थियो प्रोभिजन फर ब्याड डेप्ट, अझै एक्स्ट्रा हामीले कति काट्यो त 2500 काटेछौँ, जुन यो भइहाल्यो है त, त्यही भएर ओभरअल हाम्रो 2500 प्लस 2500 गरेर 5,000 चाहिँ हाम्रो सन्डे डेप्टर्समा प्रोभिजन फर ब्याड डेप्ट घटाउनु पर्ने भयो है त। सन्ड्री डेप्टर्स 50,000 लेस के हो त हाम्रो 10% प्रोभिजन, प्रोभिजन फर पहिला चाहिँ 5% काटेको थियो, अहिले फेरि 5% काट्दाखेरि 10% है त, प्रोभिजन फर डाउटफुल डेप्ट कति छ हाम्रो यसमा 10,000, 10,000 5,000 बराबरको भन्छ हाम्रो जम्मा कति हुनुभयो त, 50,000 माइनस 5,000 गर्दाखेरि 45,000,
45,000 बराबरको चाहिँ आयो। अब यसपछि अब हाम्रो एसेट साइडमा के बाँकी छ हेरौँ त। हाम्रो अब क्यास क्यास हाम्रो अहिले ओपनिङ ब्यालेन्स कति छ 52,500 है त। अब हाम्रो यहाँ छ क्यास 52,500 लेस। हाम्रो कुनै पनि हाम्रो क्यास गएको छ त, कसैलाई दिएको छ त हाम्रो यसमा, हाम्रो क्यास गएको भनेको यो छ भने मैले आउटस्ट्यान्डिङ एक्सपेन्सेस 20,000 तिर्ने बेलामा है त माइनस 20,000 52,500 माइनस 20,000 गर्दाखेरि हाम्रो कति आउँछमा 32,500 भन्छ। हेरौँ त अब हाम्रो कति आयो, 540,000 प्लस 320,000 प्लस 160,000 प्लस 45,000 प्लस 32,500 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 10,97,500। अब त्यसै गरी अब हाम्रो हेरौँ क्यापिटल एन्ड लाइबिलिटी साइडमा 586,500 प्लस 431,000 प्लस 50,000 प्लस 30,000 गर्दाखेरि हाम्रो कति आयो त 10,97,500 यसरी आयो है त। लगभग चाहिँ हामीलाई इक्जाममा सोधिने प्रश्नहरू भनेको यतिकै हो, खासै केही छ त, त्यस्तो केही पनि छैन है त। अब यो क्वेसन पछि हाम्रो अब नेक्स्ट क्वेसन के छ, यो क्वेसन, यो क्वेसनमा पनि अब हाम्रो खासै केही पनि भने छैन होला, एकपल्ट हेरौँ है त। त्यस्तो केही गाह्रो छ भने गरौँ ल, नभए हामी क्वेसन गर्दैनौँ। जुन चाहिँ 2074 सालमा वर्ल्ड क्वेसनमा सोधेको रहेछ टोटल ओभरअल 15 मार्क्समा र यसरी ब्यालेन्स सिट दिएको छ हाम्रो ए र बी रहेछ। उनीहरूको प्रफिट सेयरिङ रेसियो चाहिँ 3:2 रहेछ। अन 31 चैत्र लास्ट इयर ब्यालेन्स सिट दिएको छ हामीलाई है त। र ए को 29,000 रहेछ क्यापिटल, बी को 15,000 र रिजर्भ रहेछ हाम्रो 10%, क्रेडिटर्स रहेछ 28,000 र आउटस्ट्यान्डिङ एक्सपेन्सेस रहेछ 4,000 र बिल्डिङ भइहाल्यो, मेसिनरी फर्निचर र डेब्टर्स त्यो भइहाल्यो र प्रोभिजन फर ब्या जुन हाम्रो ब्याड डेब्ट चाहिँ 400 रहेछ र प्रिपेड इन्सुरेन्स 1,000, इन्भेन्ट्री 1,500 र क्यास एट ब्याङ्क कति रहेछ 2,000 बराबरको। र अन द्याट डे के भयो त हाम्रो यसमा, ए एन्ड द बी डिसाइडेड टु एडमिट द सी। अब चाहिँ यसमा चाहिँ एडमिसनको कुरा आयो, एडमिट गर्ने सीलाई एज अ न्यू पार्टनर एन्ड द फोलोइङ एडजस्टमेन्ट्स वेयर प्रपोज, जसमा चाहिँ सीले चाहिँ कति ल्याउनु त 5,000 एज हिज क्यापिटल, सीले 5,000 ल्याउनु भयो क्यापिटलको रूपमा। र द न्यू प्रफिट सेयरिङ रेसियो चाहिँ हाम्रो के हुन्छ त ए बी र सीको चाहिँ 5:3:2 हुने रहेछ। द क्यापिटल अफ द ए एन्ड द बी आर टु बी एडजस्टेड अन द बेसिस अफ द सिज क्यापिटल, सिजको चाहिँ यो हाम्रो क्यापिटल हो, सिजको क्यापिटलको बेसिसमा चाहिँ हाम्रो ए र बीको चाहिँ क्यापिटललाई एडजस्ट गर्ने रे। र सी इज अनेबल टु ब्रिङ एनी प्रिमियम फर द गुडविल, गुडविलको लागि चाहिँ उसले कुनै पनि प्रिमियम अर्थात् हाम्रो क्यास चाहिँ लिएर आएन रे। सो इट इज डिसाइडेड टु रेज द गुडविल अन द बेसिस अफ द सिज सेयर अफ द प्रोफिट एन्ड द क्यापिटल कन्ट्रिब्युटेड बाई हिम। त्यही भएर चाहिँ उसले चाहिँ क्यापिटल कन्ट्रिब्युट गरेको हिसाबमा चाहिँ गर्ने भन्नुभयो गुडविलको भ्यालुएसन। र इन्भेन्ट्री एन्ड द फर्निचर आर टु बी डिप्रिसिएटेड बाई द 5% एन्ड द 10% रेस्पेक्टिभली। र अर्को बिल्डिङ्स आर टु बी भ्यालुड एट द कति छ त रिभ्यालुड एट द 41,350 र रिजर्भ्स फर ब्याड डेब्ट आर टु बी रेज टु द कति छ त 500 बढाउने भन्ने छ। पहिला चाहिँ हाम्रो रिजर्भ चाहिँ कति छ 400, अब एक्स्ट्रा कति क्रिएट गर्नु पऱ्यो 100, टोटल हाम्रो 500 क्रिएटसम्म बनाउने भन्ने छ नि त। अलरेडी 500 अलरेडी 500 रिजर्भ भइसक्यो, अब 100, अब जसमा हाम्रो रिभ्यालुएसन एकाउन्ट बनायो भनेको छ, क्यापिटल एकाउन्ट बनायो भनेको छ। र ब्यालेन्स सिट अफ द नयाँ फर्म, यो क्वेसन पनि खासै गाह्रो छैन, यो हल्का यसको गुडविलको बारेमा हाल्को हाम्रो केही फरक छ त्यसलाई हामी गरि नै हाल्छौँ है त। र अब जस्तै हामी यहाँ सुरुमा चाहिँ त्यो गुडविलको हेरौँ है त। अब हामी यहाँ हेरौँ, जस्तै अब यहाँ गुडविलको कुरा आउँछ मेन त। सुरुमा अब हामीले के गर्छौँ त, जसमा हामीले रिभ्यालुएसन एकाउन्ट चाहिँ बनाउनु पर्ने भयो,
अब हामी हेरौँ त रिभ्यालुएसनमा, जस्तै अब रिभ्यालुएसन भनेको जसमा हाम्रो एसेट र लाइबिलिटिजको इन्क्रिज र डिक्रिज मात्रै देखाउने गर्दछ। जस्तै हेरौँ जुनमा चाहिँ हाम्रो इन्भेन्ट्री फाइभ भीमा हेरौँ है त, इन्भेन्ट्री एन्ड द फर्निचर आर टु बी डिप्रिसिएटेड बाई द 5% एन्ड द 10% रेस्पेक्टिभली भनेको छ। अर्थात् इन्भेन्ट्री चाहिँ 5%ले डिक्रिज हुने भयो। जस्तै इन्भेन्ट्री 5% भनेको 15,000 5% कति हुन्छ? 750। 750 चाहिँ इन्भेन्ट्री घट्छ भनेपछि अब हाम्रो के हुन्छ त, जनरल इन्ट्री रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु इन्भेन्ट्री एकाउन्ट भने चाहिँ हाम्रो रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु इन्भेन्ट्री भने चाहिँ यसरी अनि इन्भेन्टरी एकाउन्ट भनेर कति छ हाम्रो जम्मा 750 छ है त। र त्यसै गरी अब हाम्रो फर्निचर 10%ले घट्ने भने चाहिँ है त, फर्निचर हाम्रो कति छ जम्मा 5,000। 5,000 10% भनेको हाम्रो कति हो त भन्दा 500 बराबर 500 चाहिँ घट्ने भयो। यसको जनरल इन्ट्री के हुन्छ त, हाम्रो रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु फर्निचर अकाउन्ट है त, 500 बराबरको भयो। अब जस्तै भीको त भयो, अब भीआईमा हेरौँ के भन्नु छ, बिल्डिङ्स आर टु बी रिभ्यालुड एट रुपिज 41,350। अब हाम्रो चाहिँ जुन बिल्डिङको भ्यालु चाहिँ कति हुनुभयो त, 41,350। पहिला कति थियो त हाम्रो बिल्डिङको भ्यालु? 35,000 भनेपछि एक्स्ट्रा कति भयो त, 41,350 माइनस 35,000 गर्दाखेरि हाम्रो कति आउँछ, 6,340 है त। यो चाहिँ यसरी हाम्रो बढ्यो भने छ नि त, त्यही भएर चाहिँ यसको जनरल इन्ट्री के हुन्छ त, बिल्डिङ एकाउन्ट डेबिटेड टु रिभ्यालुएसन एकाउन्ट, त्यही भएर बाई बिल्डिङ अकाउन्ट कसरी आयो त हाम्रो यसमा, 41,350 माइनस हाम्रो कतिले कति थियो पहिला, 35,000 भने चाहिँ डिफ्रेन्सेस कति भयो त, हाम्रो 6,340 भयो, यसरी आउँछ है त। र यसै गरी अब हाम्रो के छ त, रिजर्भ फर द ब्याड डेट टु बी रेज टु द 500 बनाउने रहे, पहिला अलरेडी 400 काटेको छ भन्छ कि, पछि एक्स्ट्रा हाम्रो कति काट्नु पऱ्यो त, 100 है त। अब हाम्रो यसमा आउँछ टु के हुन्छ हाम्रो, यसरी प्रोभिजन है त, रिजर्भ फर ब्याड डेट्स अथवा जुन हाम्रो ब्याड डेप्टर्स है त, 100 भइहाल्यो, 500 बनाउनु पर्ने, 400 अलरेडी काटेको छ, त्यही भएर एक्स्ट्रा 100 यसरी आएको है त। र त्यसपछि अब हाम्रो के छ त हेरौँ त, अरू के बाँकी छ, लगभग यति नै छ है, हाम्रो केही छैन। अब हेरौँ हाम्रो कुन साइडमा बढी आउँछ, हामीले यसरी हेर्दाखेरि अलरेडी नै हाम्रो क्रेडिट साइड बढी छ, द्याट मिन्स क्रेडिट साइडमा बढी हुनुको अर्थ हाम्रो प्रफिट रहेको रहेछ है त। कति आउँछ हाम्रो, 6,340 माइनस 750 है त, 6,340 माइनस 750 माइनस 500 माइनस 100 गर्दा कति आउँछ हाम्रो, जम्मा हाम्रो 4,990 है त, जम्मा हाम्रो 4,990। यो भनेको हाम्रो के हो त, रिभ्यालुएसन लस हो, यो रिभ्यालुएसन लस होइन कि, रिभ्यालुएसन प्रफिट हामीले कसलाई बाँड्छौँ त, जुन हाम्रो एक्जिटिङ पार्टनर्सहरूलाई, अर्थात् हाम्रो एक्जिटिङ भन्दा पनि हाम्रो ओल्ड पार्टनर्स, ओल्ड रेसियोमा टु हाम्रो के छ त, एज क्यापिटल अकाउन्ट टु बेस क्यापिटल अकाउन्ट कति छ त हाम्रो यसमा, 3:2 रेसियोमा रहेछ है त। 3:2 भने चाहिँ हाम्रो कति आउँछ त्यसमा, जस्तै डिभाइड बाई 5 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो जम्मा कति आयो त्यसमा, जम्मा जम्मी हाम्रो कति आउँछ त्यसमा, 6,340 माइनस 750 माइनस 500 माइनस 100 गर्दाखेरि 4,990 आएको छ। 4,990 हाम्रो ए र बीमा 3:2 भने चाहिँ ओभरअल 5 होइन, 5 मल्टिप्लाई बाई हाम्रो 3 गर्दाखेरि कति आयो यसमा, 3,994 आयो है त। 6,340 के छ हाम्रो डिफ्रेन्सेस मिलियन छ नि त यसमा, जस्तै 41,350 माइनस हाम्रो कति माइनस 35,000 गर्दाखेरि 350 हुनु पनि, हामी 40 लेखेछौँ, यो कति भयो, 350 है त। अब हाम्रो कति हुन्छ, 6,350 माइनस 750 माइनस 500 माइनस 100 भनेपछि ओभरअल यो हाम्रो कति आउनुपर्छ, 500 आउनुपर्ने हुन्छ, यो 500 होइन 5,000
यो चाहिँ हाम्रो 3:2 को रेशियो बार्छौ डिवाइड बाइ 5 भने 5 3 गर्दाखेरि 3000 यो 2000 भन्दा हाम्रो 5000 आउनु पर्यो यसरी चाहिँ हाम्रो आउँछ है त यो भयो लगभग अब यसपछि हाम्रो के छ त जुन हाम्रो रिभ्यालुएसन अकाउन्ट पनि भयो र अब हामीले बनाउन पर्ने भनेको अर्को पार्टनर्सहरुको क्यापिटल अकाउन्ट अब हाम्रो ब्यालेन्स हेरौँ त ओपनिङ ब्यालेन्स ब्यालेन्स भिडियो कति छ हेरिहालौँ है त ब्यालेन्स हाम्रो ए र बी हाम्रो सी त छैन सी पनि हाम्रो त एडमिसन हुनुलाई हो नि त ठिक छ 29,000 र 15,000 है त 29,000 र हाम्रो 15,000 र यो जुन बीले चाहिँ क्यापिटलको लागि चाहिँ कति हजार ल्याएको छ यसले 5,000 25,000 लिएको छ भाइ उसले के लिएर आयो त क्यास लिएर आएको छ है त भाइ ब्याङ्क एकाउन्ट क्यापिटलको लागि कति छ 25,000 है त यो भयो र त्यसपछि अब हामीले यो जुन रिभ्यालुएसन अकाउन्टको जुन प्रफिटलाई हामी यहाँ लिएर आउँछौँ भाइ रिभ्यालुएसन अकाउन्ट कति छ हाम्रो 3,000 र 2,000 र त्यसपछि अर्को भनेको हाम्रो रिजर्भ रिजर्भलाई के छ हाम्रो रिजर्भ 10,000 छ यो 10,000लाई चाहिँ हामीले ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा बाँड्छौँ द्याट मिन्स हाम्रो के अनुसार 3:2 अनुसार 10,000 डिभाइड बाई 5 मल्टिप्लाई बाई 3 गर्दाखेरि कति आउँछ हाम्रो 6,000 यो हाम्रो आउँछ 4,000 यसरी आउने भयो र यसपछि अरू हाम्रो के छ यसपछि अर्को हाम्रो आउने भनेको जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ गुडविलको भ्यालुएसन गर्नु पऱ्यो अब गुडविलको भ्यालुएसन अब हामी यहाँ गरिहालौँ है त कति आउँछ भनेर वर्किङ नोट्समा यो भयो हाम्रो वर्किङ नोट है त जसमा चाहिँ अब सिजको के छ त हाम्रो सिजको प्रफिट सेयरिङ रेसियो कति छ सिको है त सीको चाहिँ हाम्रो प्रफिट सेयरिङ रेसियो हामीलाई कति दिएको छ क्वेसनले दिएको छ छैन हेरौँ है त जस्तै न्यू प्रफिट सेयरिङ रेसियो कति हुन्छ त 5:3:2 है त भने मतलब हाम्रो यसरी हेरिहालौँ जसमा चाहिँ A:B:Cमा चाहिँ हाम्रो कति हुनुभयो त 3:2 हाम्रो कति भयो त 5:3:2 5:3:2 यति प्रफिट सेयरिङ रेसियो रहेछ अहिलेको नयाँ चाहिँ है सी आएपछि भनेपछि सीको भाग कति हो त यो 2 रहेछ भनेपछि अब ओभरअल कति छ त हाम्रो 10 छ भनेपछि अब कति हुनुभयो त 2/10 हुनुभयो सीको भने मतलब उसले चाहिँ क्यास कति ल्याएको त क्यापिटलको लागि हेरौँ है त क्यास ब्राउट बाई सी एज हिज क्यापिटल उसको क्यापिटलको लागि जम्मा उसले कति ल्यायो त 25,000 ल्यायो अब हामी हेरिहालौँ उसले चाहिँ कति क्यापिटल हुनुपर्छ त फर्मको भनौँ न अब हाम्रो जस्तै यसको जुन सिजको क्यापिटलको रेसियोमा चाहिँ लिएर आउने भनेको छ नि त क्यापिटल त्यही भएर है त टोटल डियर फोर टोटल क्यापिटल अफ द फर्म आफ्टर के हो त हाम्रो आफ्टर एडमिसन अफ कसको त सी इक्वल टु हाम्रो 25,000 मल्टिप्लाई बाई 10 किन चाहिँ हाम्रो यस्तो हुन्छ जस्तै हाम्रो यो 25,000 भनेको भाग कति हो त यो 2% र अब हामीलाई टोटल निकाल्नु लाग्यो त टोटल भाग भनेको कति छ 10 छ है त यो 25,000 भनेको यो 2 हो र हाम्रो टोटल त कति छ 10 छ त्यही भएर चाहिँ मल्टिप्लाई बाई 10 गरेको टोटल निकाल्नुको लागि
यता 25,000 डिभाइड बाई 2 मल्टिप्लाई बाई 10 गर्दाखेरि 1,25,000 रुपिस 1,25,000 1,25,000 बराबरको भइहाल्यो है त। अब जुन 1,25,000 मध्ये अब हेर्नु है, यो 1,25,000 मध्ये हाम्रो सीले कति ल्यायो त 25,000 है त, बाई सिजको क्यापिटल कति हो त 25,000 हुन्छ। अब बाँकी रिमेनिङ क्यापिटल कति हुन्छ, 1,25,000 माइनस 25,000 गर्दा 1,00,000 हो। यो 1,00,000 भनेको चाहिँ के हो त, हाम्रो जुन ए र बीले ल्याउनु पर्यो है त, टोटल न्यू क्यापिटल अफ कसको त ए एन्ड बी है त, जसमा चाहिँ अब हामीले यहाँ एडजस्टेड क्यापिटल हेरौँ है त, जस्तै लेस हामी के गर्छौँ एडजस्टेड क्यापिटल अफ कसको त एको र त्यसको बीको, एको हाम्रो कसो त्यसमा हेरिहाल्नु त 29,000 3,000 र 6,000 है त, भन्ने मतलब हाम्रो कति आएको छ 29,000 + 6,000 + 3,000 र हाम्रो क्रेडिटपट्टि त केही पनि छैन, त्यही भएर हाम्रो आएन। ओभरअल कति आयो त 38,000। त्यसै गरी अब हामी बीको हेरौँ, बीको कति छ हाम्रो यसमा, बीको हाम्रो केही पनि छैन होइन होला, हाम्रो यसमा बीमा रिभ्यालुएसन एकाउन्टबाट कति आयो 2,000 होइन, बीको हामीले बीमा लेख्नु पर्ने सबै सीमा लेखेको छ है, हाम्रो यो 15,000 2,000 र यो कति हो त, यो 25,000 त हाम्रो सी लिएर आएको यसरी है त, यो भयो यो भयो र रिजर्भ पनि हाम्रो यसरी आउँछ यहाँ 4,000 भनेर। भन्छ कति हुन्छ 15,000 + 2,000 + हाम्रो 4,000 गर्नु पऱ्यो हामीले तिनवटा, 15,000 + हाम्रो 4,000 है त, 4,000 + 2,000 इक्वल टु कति छ हाम्रो रुपिस 21,000 21,000 भयो। ओभरअल कति भयो त 38,000 कति हुन्छ हाम्रो यसमा, 38,000 + 21,000 गर्दाखेरि हाम्रो जम्मा 59,000 जम्मा हाम्रो यसमा आउँछ 59,000 69,000 बराबरको। अब यो 69,000 अब हामीले के गर्न सक्छौँ त, यो 69,000 अब हाम्रो जुन चाहिँ एडजस्टेड क्यापिटल भयो र ब्यालेन्सिङ फिगर चाहिँ हाम्रो के हुन्छ त गुडविल हुन्छ, भन्नु मतलब 1,00,000 माइनस 59,000 गरेपछि बाँकी कति भयो त हाम्रो 41,000 41,000 आउँछ। यो 47,000 भनेको के भयो त हाम्रो गुडविल भयो, यसरी आउने भयो यसरी है त, गुडविल हाम्रो 41,000 आयो। हो यो जुन गुडविल अब 41,000 छ, हो त्यो गुडविल अब हामीले के गर्छौँ त रेज मात्रै गर्छौँ, हाम्रो क्वेसनले चाहिँ यसमा राइट अफ गर भनेर केही पनि भनेको होइन, त्यही भएर रेज मात्रै गर्छौँ। गुडविल रेज गर्दाखेरि हाम्रो के आउँछ त बाई गुडविल एकाउन्ट डेबिटेड टु पार्टनर्स एकाउन्ट ओल्ड पार्टनर्स ओल्ड प्रफिट सेयरिङ रेसियो अनुसार हाम्रो जम्मा कति छ गुडविल 41,000 भनेपछि हाम्रो ओल्ड पार्टनर रेसियो त कति हो त 3:2 हो भने चाहिँ डिभाइड बाई 5 × 3 गर्दाखेरि 24,600 है त, 24,600 डिभाइड बाई 3 × 2 गर्दाखेरि 16,400 यसरी आयो। र अब हेर्छौँ हाम्रो ब्यालेन्सिङ फिगर, हाम्रो यसरी ब्याङ्क एकाउन्ट आउँछ टु हाम्रो ब्यालेन्स सिरी हुनुपर्छ है त, यो भयो हाम्रो टोटल र यो भयो हाम्रो टोटल। र यो छ हाम्रो 25,000 र ब्यालेन्स सिरी हाम्रो यो पनि कति आउँछ 25,000। त्यसको बीको हेरौँ है त 15,000 + 2,000 + 4,000 + 16,400 गर्दाखेरि जम्मा 37,400 37,400 आहा। अब हाम्रो यो जुन अब बीमा चाहिँ है त, बीमा चाहिँ अघि हामीले हेर्दाखेरि कति आएको थियो त यसरी, जस्तै अब हामीले जुन डेफिसियन्सी र सरप्लस त निकाल्नु पऱ्यो नि त, अब क्यापिटल कति मेन्टेन गर्नुपर्छ भनेर, जस्तै हामीले यहाँ हेर्न सक्छौँ न्यू क्यापिटल अनुसारको। अब जस्तै हाम्रो त टोटल त कति देख्नुपर्ने हो त 1,00,000 बराबरको, जस्तै हामी यहाँ छ यति गर्दाखेरि हाम्रो टोटल क्यापिटल, यो चाहिँ हाम्रो उसको निकाल्नको लागि भयो, तर टोटल क्यापिटल यो 1,00,000 त एरबीको हाम्रो रेसियो कति छ त 3:2 छ, भनेपछि हाम्रो 1,00,000 × 5 / जस्तै हाम्रो कति आउँछ त यसमा
त्यो रेसियो अनुसार भन्दा पनि हाम्रो यो कति छ यसमा जुन नयाँ क्यापिटल 125,000 चाहिँ हामीले हेर्नु पऱ्यो कि बाँडेर सरप्लस आउँछ र डेफिसियन्सी आउँछ भने हेरौँ न सरप्लस अर डेफिसियन्सी है त जस्तै हाम्रो यो भयो पार्टिकुलर्स टोटल टोटल हाम्रो के हो त यो 125,000 125,000 यो भनेको हाम्रो के हो त न्यू क्यापिटल हो यो न्यू क्यापिटल कसरी मेन्टेन हुनु पऱ्यो त नयाँ प्रफिट सेयरिङ रेसियो अनुसार हाम्रो कसरी त नयाँ प्रफिट सेयरिङ रेसियो 5:3:2 भनेपछि अब हाम्रो एमा बीमा र सीमा र अब हेरौँ त 125,000 डिभाइड बाई 10 मल्टिप्लाई बाई 5 गर्दा यहाँ कति आउनु भयो त एमा 62,500 डिभाइड बाई 5 मल्टिप्लाई बाई 3 गर्दा बीमा हाम्रो 37,500 आउने भयो डिभाइड बाई 3 मल्टिप्लाई बाई 2 गर्दाखेरि 25,000 सीमा 25,000 आउने भयो यो चाहिँ हाम्रो नयाँ क्यापिटल भयो तर हाम्रो एडजस्टेड क्यापिटल जसमा चाहिँ हाम्रो गुडविल इन्क्लुड छ है त यसमा हाम्रो के हुनु भयो त एडजस्टेड क्यापिटल इन्क्लुडिङ गुडविल गुडविल इन्क्लुडिङ भनेछ जसमा अब हामी हेरिहालौँ कति आउँछ भने गुडविल इन्क्लुडिङ भइसकेपछि हाम्रो एडजस्टेड क्यापिटल कसरी थाहा पाउँछ त अब हाम्रो गुडविल इन्क्लुड भएपछि हाम्रो एडजस्टेड क्यापिटल भनेर त्यो भनेको चाहिँ अब हाम्रो कति आउँछ त एमा एमा अब हामीले यहाँ हेरिहालौँ गुडविल इन्क्लुड भइसकेपछि भनेको छ है अब हेरौँ त 29,000 प्लस 3,000 प्लस 6,000 प्लस 24,600 गर्दा जम्मा कति आयो 62,600 जम्मा यसको आयो 62,600 र त्यसपछि ए भयो अब यसमा हाम्रो के छ बिमा बिमा कति छ 15,000 प्लस 2,000 प्लस 4,000 प्लस 16,400 गर्दा कति आयो जम्मा 37,400 कति छ 37,400 छ सीमा त अब हाम्रो यसको कति छ त 25,000 नै छ भने चाहिँ अब हाम्रो यसको डिफ्रेन्सेस हेरौँ त जस्तै यसले मेन्टेन गर्नुपर्ने 62,500 तर यसो यसमा कति छ त अहिले अलरेडी क्यापिटल 62,600 छ भने चाहिँ जुन 100 रुपियाँ छ नि हो यो 100 रुपियाँ चाहिँ अब हामीले यसलाई दिनु पऱ्यो यसलाई फिर्ता गर्नु पऱ्यो यसलाई र त्यसै गरी बीको चाहिँ 37,500 हुनुपऱ्यो तर यसको 37,400 छ भने चाहिँ 100 रुपियाँ चाहिँ अब बीले लिएर आउनु पऱ्यो तर सीको केही छैन भनेपछि अब हाम्रो यसमा के हुन्छ त बाई ब्याङ्क एकाउन्ट भनेर कसले चाहिँ ल्याउनु पर्ने बी भयो बीले नि बीले चाहिँ लिएर आउनुपर्ने भयो है त बीले चाहिँ के गर्नुपर्ने भयो त लिएर आउनुपर्ने भयो र यसलाई हामीले दिनुपर्ने भयो है त अब हाम्रो यसरी चाहिँ आउने भयो र ब्यालेन्स सी ब्यालेन्स सिटीमा त हाम्रो यही हो न्यू क्यापिटल अनुसार कति छ हाम्रो 62,500 र 37,500 र 25,000 65,500 ओभरअल टोटलमा हाम्रो 62,600 र हाम्रो कति आउँछ 37,500 र यो भयो 37,500 यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त लगभग यस्तै हो हाम्रो एक्जाममा सोध्ने भनेको र यसपछि अब हाम्रो बाँकी के छ ब्यालेन्स सिट ब्यालेन्स सिट हामी अलिक फास्ट गरौँ यसमा खासै केही छैन लाइबिलिटिज रुपिज एसेट्स र रुपिज है त अब हामी हेरौँ लाइबिलिटी साइडमा है त क्यापिटल ए बी र सी अब कति छ हाम्रो एको
62,500 र बीको 37,500 62,500 र 37,500 र हाम्रो कति छ 25,000 भनेपछि टोटल कति हुन्छ हाम्रो 125,000 125,000 र त्यसपछि अब हाम्रो हेरौँ त बाँकी के छ बिल्डिङ 35,000 बिल्डिङ 35,000 मध्ये हाम्रो के भएको छ बिल्डिङ अहिले भ्यालुएसन भएर 41,350 भएको छ 41,350 बिल्डिङ है त र त्यसपछि हाम्रो के छ त यसमा मेसिनरी मेसिनरी 19,000 थियो 19,000 मेसिनरीमध्ये हाम्रो के भएको छ 500 रुपियाँ घटाएको छ है त मेसिनरी 19,000 मध्ये हाम्रो कतिले घटेको छ त मेसिनरीमा मेसिनरीमा भन्दा नि हाम्रो कति छ हेरौँ है त मेसिनरी भनेर हाम्रो घटेको छ लगभग मेसिनरी छैन हाम्रो फर्निचर मात्रै घटेको छ है मेसिनरी हाम्रो 19,000 नै हुने भयो र त्यसपछि अर्को के छ हाम्रो फर्निचर फर्निचर 5,000 थियो 5,000 मध्ये हाम्रो कति घट्यो अरे 500 घट्यो है त फर्निचर 5,000 माइनस है त 5,000 माइनस 500 गर्दा कति हुन्छ त 4,500 हुन्छ है त र त्यसपछि अब हाम्रो डेब्टर्स डेब्टर्स कति छ 9,400 9,400 मध्ये अब हाम्रो प्रोभिजन कति काट्नु भयो त ओभरअल 400 बाट 100 रुपियाँ बढाएर 500 घटाउनु भयो यो भनेको हाम्रो के हो त प्रोभिजन फर ब्याड डेब्ट भनेपछि कति आउँछ हाम्रो यसमा 3,000 र कति आउँछ हाम्रो यसमा 8,000 9,400 माइनस 500 गर्दाखेरि 8,900 आयो र यसपछि अब हाम्रो के बाँकी छ यो जुन प्रिपेड इन्सुरेन्समा केही पनि चेन्ज भएको छैन 1,000 रुपियाँ भइहाल्यो र यसपछि अर्को हाम्रो के छ प्रिपेड इन्सुरेन्समा चाहिँ इन्भेन्ट्री इन्भेन्ट्री 15,000 छ है त इन्भेन्टरीमा हाम्रो के चेन्जेस होला नि त 15,000 भनेपछि इन्भेन्ट्रीमा हाम्रो 750 घटेछ है त इन्भेन्ट्रीमा 15,000 माइनस 750 15,000 माइनस 750 गर्दा कति आउँछ म 14,250 आउँछ र त्यसपछि अर्को हाम्रो के छ हेरौँ त इन्भेन्ट्री क्यास एट ब्याङ्क हेरौँ त 2,000 रहेछ है त क्यास एट ब्याङ्क कति रहेछ हाम्रो झन् 2,000 मध्ये हाम्रो के छ त 100 रुपियाँ यसलाई दियो र 100 रुपियाँ बिलै लिएर आयो भनेपछि हाम्रो के हुन्छ 100 माइनस 100 यति भयो अब यसपछि अरू हाम्रो के छ त क्यास कसले सीले कति ल्याएको छ हाम्रो 25,000 ल्याएको छ नि त प्लस 25,000 है त प्लस 25,000 25 भने चाहिँ 26,27,000 हाम्रो ब्यालेन्स भयो यसरी चाहिँ आउने भयो है त यो टोटल भइहाल्यो यो टोटल भयो अब लाइब्रेरी साइडमा अरू हाम्रो के छ हेरौँ त क्रेडिटर 28,000 र आउटस्ट्यान्डिङ एक्सपेन्स 4,000 अरू लाइबिलिटी कुनै पनि छैन क्रेडिटर्स 28,000 र हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 4,000 यसरी आउनु भयो है त र अब हेरिहाल्नु हाम्रो कति छ 41,350 प्लस 19